Whoa. Whoa. Hi everyone, Namaste. हजुरहरूलाई स्वागत छ काशी गुरु मुखपाङ च्यानलमा. आज फेरि पनि सदा चाहिँ खाना लिएर उपस्थित भइसकेको छु. आजको मेरो खानामा चाहिँ के छ भन्दाखेरि यति ठुलो खसीको टाउको छ अनि सागहरू पनि डल्लै छ. यहाँ खसीलाई पनि टाउकोलाई पनि खुवाएको छु. अनि यहाँ छ सुप भयो, खसीको टाउको सुप भयो, आलु र गाजर मिसाएर बनाएको. अनि यहाँ भात पनि छ. ल हजुरहरू म चाहिँ खाना सुरु गर्छु है. त हजुरहरू नयाँ हेर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु. र जोडिसक्नु भएको मेरो सम्पूर्ण युट्युब फ्यामिली अहिले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला है. त ल सुपाटै सुरु गर्छ है. वाउ, यस्तो मिठो छ कि सुप. खाना पनि यसो केसँग कसरी गर्ने होला हौ. खाना त भात खान मन लाग्यो. ल मासु त दुइटै हातले चलाउनु पर्छ साथीहरू. सबै छालाहरू जम्मा भएछ कि धेरै पाकेर. वाउ, मैले योभन्दा पहिले पनि खाइसकेको छु खसीको टाउको. एकदम मिठो हुन्छ साथीहरू. वाउ, ल भातसँग खान्छ है. भात राखेर भात साग son brosard. यो सुपको साग चाहिँ पहिलोचोटि काँचो खाँदैछु. मिठो हुँदो रहेछ, एकदम मिठो छ. पकाउँदाखेरि पनि त अलिअलि पकाएर त खाने हो यो मासु बेरेर. एकदम यम्मी छ. सो यम्मी. धनिया अलिकति भिडियो लामो हुनसक्छ साथीहरू. ल कसरी खाने पो.
कसरी पो निकाल्ने होला? एकदमै सफा गरेर खाएको है साथीहरू, यो खसीको कान मुखहरू सबै सफा गरेको। हड्डी मजाले पाके रहेछ ल। एकदम यम्मी छ साथीहरू, यो गर्दन साइडको मासु चुडा नै पो गाह्रो भयो त, पाक्नु त पाकेछ। अलिकति गाह्रो भयो। सर्किन पो लाग्यो, एकदमै टेस्टी हुने क्या यो सुप चाहिँ।
कति धेरै मासु निस्केछ एकैछिन अब अगर सागसब्जी धेरै खानु पर्यो नि त हात निस्किरहेको छ एकदम के अरे भात पनि मासु पनि धेरै भएन त्यही भएर के भन्नु यसपालि त यो सिङ्गै खान सकेन त अस्ति त खाए जस्तो लाग्थ्यो खाएको सके जस्तो लाग्थ्यो मजाले पाके छैन जस्तो साथीहरू सरी यहाँ के भन्छ अरे गिदी खाम भनेको बर्बादै पो गरे त कस्तो साह्रो भएको त नि यो गिदी निकालेर खाम भनेको वाउ वाउ हाम्रो गाउँघरतिर त यस्तो त बुढी मान्छेले बुढाबुढीले मात्रै खानुहुन्छ अरे भन्थ्यो पनि खाइदिन्छ कहिले नखाएको भएर क्या अलिक भित्र त नुन लाग्दैन नि त न मलाई त धेरै पो भयो साथीहरू यो गिदी त खान मन लागेन मजाले पाकेछ पाक्न त तर मलाई चाहिँ भातले नै अघाए क्या भात साग सुप ठाउँ सरी अस्ति त मन त सबै सकाएको जस्तो लाग्थ्यो आज त सकेन भाइ तर नै छ मासु देखा जस्तो मात्रै भयो भात अनि सुप साग खाएँ त्यसैले पो खायो साथीहरू म भरे खान्छु यो सकेँ नि खान सकेन गाइज ल धेरै भयो कि त्यो भएर देखाएको जस्तो मात्रै भयो गाली नगर्नु होला साथीहरू अघि नै अलिअलि के खाएको थिएँ नि त मेरो चाहिँ अहिले कति बज्यो भन्दाखेरि 3 बजे होला सायद 3 बजी नै भयो होला भोक चाहिँ लागेको थियो तर ल बाँकी चाहिँ यति भरेतिर खान्छु ल साथीहरू आजलाई चाहिँ यति नै हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु भने नभुल्नु होला सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म काशी गुरुङ बिदा मान्न चाहन्छु बाई बाई सी यू